आमाको शुभ नाम लक्ष्मी जाली से अनि कति वर्ष हुनुभयो अहिले? 80 जाए। अनि पहिला चाहिँ पहाड गरेर कहाँ चाहिँ हो? बाबुलुङ धुल्लु छिस्ती हो। छिस्ती हो। अनि यहाँ गैंडाकोटमा आउनुभएको कति सालमा आउनुभयो? 19 सालमा आइयो कि। अनि त्यो बेला चाहिँ यहाँ कस्तो थियो, वरिपरि बस्ने बस्तीहरू? 19 सालमा आएर पूर्व चेतनमा गइयो। हजुर। पूर्व चेतनमा लौगाई भन्छन्, भन्नार भन्ने शान्ति बजारको त्यही त्यही आसपासमा बसियो। हजुर। त्यहाँ कति वर्ष बस्नु भयो? त्यहाँ बसेँ, छोरी हुँ, जन्मेकी हुन्। हजुर। 21 सालमा हुँ थिएँ। समा मौका मौका त गइयो, अलि समयसम्म जगा त अनि जाउजुवा आएर बसियो। जाउजुवाबाट फेरि यहाँ आएको नि 28 सालमा हो। अनि त्यो बेला कृतिनाथ चालिसे पनि उतै हुनुहुन्थ्यो? उहीँ सँगै हो। सँगै हो। अनि त्यहाँ जजुवा पनि सँगै भन्नु भयो? जजुवा पनि सँगै बसियो, पूर्व चेतनमा सँगै बसियो। हजुर। अहिले त्यहाँ जजुवाबाट यता आएपछि हामी दुईतिर भइयो। अनि जजुवाबाट यता कति साल सालतिर आउनुभयो? 28 सालमा है, आनन्द यहाँ जन्मेँ। 29 सालमा होइन आनन्द? 28 सालको चौधमा आइयो। हजुर। भदौमा आनन्द जन्मेको। अनि अहिले चाहिँ हजुरलाई कुनै रोग छ, के छ रोग, स्वास्थ्य कस्तो छ हजुरको? रोग त प्रेसर छ। हजुर। अनि अलिकति के भयो के भयो, बोल्नै गाह्रो गाह्रो हुन्छ एकछिन बोल्दा। हजुर। कहिले राम्रै पनि हुन्छ, कहिले गाह्रो हुन्छ, कहिले एकछिन बोलेपछि गाह्रो हुन्छ, कहिले सुरैमा नि गाह्रै गाह्रै हुन्छ। अनि प्रेसरको औषधि खान लाउनको कति वर्ष भयो? कति सालमा छुट्टिएको नि, छोराहरू छुट्टा अब साह्रो हो। हजुर। खाइराखेको छु, दिनका तिनवटा खान्छु। तिनवटा? ए, अनि अरू औषधि खानु परेको छैन? अरू ग्यास्ट्रिकको खान्छु। ग्यास्ट्रिकको। अनि मन्दिरमा, मठ मन्दिरमा जाने भर्ने कीर्तनतिर अघि जान्थे, के अरे एकादशी सोमबार गइरहन्थे। हजुर। अहिले त जानै सक्दिनँ, लट्ठी टेकेर यहीँ भित्र बाहिर पनि लट्ठीबाट हल्छु। हजुर। अनि जाने सक्दिनँ। अनि प्रेसरको बाहेक अरू समस्या, घुँडा खिने त्यस्तो केही अरू केही छ? घुँडा त छैन, यही ढाडको। ढाडको समस्या छ। हजुर। यही ढाडको पहिले पोल्दो। हजुर। बोल्दा बोल्दै अहिले अलिकति खुट्टै छोटो भयो कि जस्तो लाउँछ, खोच्चा जस्तो हुन्छ। हजुर। के भयो, कहाँ लडिस भन्दा भन्छन् सबैले देउता। हजुर। अनि अलिक छोटो घुम्छ नसा। अनि हरि नारायण चालिसे भनेर सबैले चिन्थे, अब उहाँ बुवालाई अनि धेरै समाजसेवी हुनुहुन्थ्यो, उहाँका बारेमा केही हजुरले चाहिँ सम्झना, अब यसो सम्झन सक्ने अविस्मरणीय कुराहरू केही भए चाहिँ? ए, सम्झना त अब के हुन्छन् के हुन त अब। अनि धेरै सेवा गर्नुभयो बाहिर चाहिँ, बाहिर समाजको लागि चाहिँ, अनि अन्तिम अवस्थामा उहाँ चाहिँ क्यान्सर भएर बित्नुपर्ने स्थिति भयो। अब उहाँले अब धेरै बाहिर गइरहने, अनि कसरी बालबच्चाहरू हुर्काउँदा समस्या अवश्य भयो होला? समस्या हुन्छ एउटा कुरो, अब अलिकति कमजोरी भन्ने हुनु नि त। हजुर। एउटा हात कमजोरी थियो, कमजोरी भयो भने पढाइबाट जात्रै त उठेन, गर्न त जात्रै अड्काउनु न त। हजुर। केही पनि भैँसी पनि दिनुहुन्थ्यो। हजुर। घाँस काट्न भएन भएन, अरू कुरो सबै गर्नु, सबै गर्नुहुन्थ्यो पढ्दाखेरि। हजुर। अनि भयो नि, अनि डुल्ने राख्ने त्यहाँ लाउनु भयो। हजुर। पढ्ने त्यहीँ भएर नि हिँड्नु भयो। हजुर। सप्ताह पुरानोहरू पनि भन्नुभयो। हजुर। अनि हरिवंशले भन्नुभयो, अब के अरे आखिरी चान्ने चुन्ने त कराउँठेमा हिँड्नु होला। हजुर। ठुलो शब्दहरू राजनीति ल्याएपछि त झन् राजनीति अनि राजनीतिले कहिले अब जेलमा जानुपर्ने स्थिति त भएन, पञ्चायतकालकै स्थिति भयो। अनि हजुरले त्यो हजुरको पालामा पढ्ने कस्तो चाहिँ चलन, अनि त्यो हजुरले कति पढ्न पाउनुभयो कि पाउनु भएन? पढ्न त खै ए पढशिक्षा, प्रौढशिक्षा पछि पढ्नु भयो। पढेर अलिअलि त औद्योगिक संस्थाको हजुर अमृत बच्चन भन्ने किताब भन्छु। हजुर। ए ए
जस्तो भन्छु भनेपछि पछि पढ्नुभयो पछि पढेँ पढ्न त अघिल्ला जमानामा शर्म मात्रै लाग्ने पढाउन खोज्नु भएको पढाउन खोज्नु भएको तर शरम लागेर पढ्न पाउनु भएन पढ्न सकिनँ मैले अनि हजुर सँगसँगैका अरू चाहिँ महिला साथीहरूले पढे होला नि त्यो बेला कस्तो तरै स्कुल गएर पढेका त छैन जिल्ला हाम्रो परासित गैँडाको टाँगर जिल्ला हाम्रो परासित गैँडाको टाँगर नाम त मेरो लक्ष्मी हो चालिसे हो थर नाम त मेरो लक्ष्मी हो चालिसे हो थर अघि हाम्रा पुर्खाहरू धेरै विद्वान थिए अघि हाम्रा पुर्खाहरू धेरै विद्वान थिए चालिस अध्ये वेद पनि कण्ठै पारिदिए चालिस अध्ये वेद पनि कण्ठै पारिदिए खुसी भए ऋषि मुनि चालिसेकै थर खुसी भए ऋषि मुनि चालिसेकै थर जिल्ला हाम्रो परासित गैँडाको टगर यो कविता आफै बनाउनु भएको कि अहिलेका छोरा नाति पनातीहरूलाई केही भन्नुपर्ने शिक्षा दिनुपर्ने यस्तो भइदियो भन्दो भन्ने केही लाग्छ के भनिएर हाम्रै राम्रो संस्कृतको हुनौँ न परम्पराको त्यही धाने हुँदो भन्ने हुन्छ हजुर अहिलेको आधुनिकमा जानै पर्यो जानु त हजुर नगइदिए हुँदो व्यवहार गर्न पनि यस्तै भयो हुँदो भन्ने हुन्छ हजुर अनि अब यसो खानापिना भन्नु पनि राम्रो हरेर खाए हुँदो नुहाए हुँदो हजुर भन्ने हुन्छ अब त अहिलेकाले गर्न त उहिले कुरा खुलिए भन्नेमा लान्छन् हजुर त्यस्तै त्यस्तै छ के अरे अघिल्लो सम्झना आउँछ यसो हरेको उसो हरेको भन्ने हुन्छ आगो सम्झना आएर उफ हुँदैन हजुर अलिकति मन त्यसमा हुन्छ हजुर एकल अम्बर घोडामा कुला मन्दिर भयो जग्गा दिनी दाताको नाम ठुलो रह्यो जग्गा दिनी दाताको नाम ठुलो रह्यो